देश चाहिँ असफल भइराख्ने, नेता चाहिँ सफल भइराख्ने, देश चाहिँ असफल भइराख्ने, पार्टी चाहिँ सफल हुने, यो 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 अन्तर्विरोध कहाँ हो, के हो? हरेक राजनीतिक पार्टीले दाबी के गर्छ भने हामी सफल छौँ। हरेक बैठकमा, तिनका केन्द्रीय कमिटीको बैठकमा हेऱ्यो भनेदेखि ती पार्टीका डकुमेन्टहरूले भन्छन् हाम्रो पार्टी सफल छ, ठिक छ, असलै छ भनेर हरेक राजनीतिक पार्टीको डकुमेन्टहरू भन्छन्। राजनीतिक पार्टी सफल हुने, देश असफल हुने, यस्तो कसरी हुन्छ? राजनीतिक पार्टीभित्रै सुशासनको ग्यारेन्टी भएन भने, अघि पनि कुरा उठ्यो, राजनीतिक पार्टी स्वयं कसरी चल्छ भन्ने कुरा चाहिँ यदि ग्यारेन्टी गर्न सकिँदैन, त्यो पारदर्शी तरिकाले चल्छ भन्ने कुरा, जायज पैसाबाट चल्छ, जायज स्रोतबाट चल्छ भन्ने कुराको ग्यारेन्टी गर्न सकिएन, त्यस अर्थमा मैले भन्ने गरेको त घुस नखाने मान्छेहरूको पार्टी नबनेसम्म र त्यस्तो पार्टी जसले मुलुकमा रोजगारी सिर्जना गर्ने, रोजगारी र सुशासन अबको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासका लागि सबैभन्दा महत्त्वपूर्ण चुनौतीपूर्ण कुराहरू हुन् र त्यसका लागि आजको जुन नेतृत्व छ यो नेतृत्वले यो गर्न सकेन भन्ने कुरालाई स्वीकार गर्ने कुरा पार्टीहरूको प्राथमिक कुरा होला भन्ने लाग्छ। कि त्यो 48 सालमा गरिएको त्यो सूत्रीकरण, त्यो सिद्धान्तले, त्यो त्यसले जे परिकल्पना गरेको थियो, गणतन्त्र ल्याउँछु आदि इत्यादि जे भनेको थियो, त्यो सबै आइसकेपछि पनि अब गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासलाई 48 सालको माओवादले गाइड गर्छ कि गर्दैन, मार्ग निर्देशित गर्छ कि गर्दैन? 2048 सालतिर मैले पढेकोमा, त्योभन्दा अगाडि पनि थियो होला, प्रचण्डजीले अब यसलाई माओवाद, हाम्रो सिद्धान्तलाई माओवाद बनाउनुपर्छ र अब जनयुद्धतिर जानुपर्छ भनेर 48 सालको एउटा डकुमेन्ट पढ्यौँ। त्यो माओवाद 48 सालमा, त्योभन्दा अगाडि पनि हुनसक्छ, मैले पढेको छैन, त्योभन्दा पछाडि चाहिँ होइन, 48 सालमा बनाइएको नेपालको क्रान्तिकारी पार्टीले बनाएको भनिएको माओवाद अहिले पनि छ अनि त्यसले आजको गणतन्त्रको नेतृत्व गर्न खोजेछ। 48 सालको माओवादले संसदीय चुनावमा भाग लिन्छौँ भनेर 49 सालमा भनिएको सिद्धान्त आज पनि त्यही सिद्धान्त। जहाँसम्म निराशाको कुरा छ, धर्मको कुरा छ, पूर्व राजाका प्रयत्नहरूको कुरा छ, अरू केही गडबडीहरूको कुरा छ, त्यो निराश समाजमा फर्की फर्किकन आउने कुरा हो। अलिकति चलाख कर्मचारी, करोडौँको सम्पत्ति नभएको कोही होला जस्तो मलाई कम लाग्छ, यदि गल्ती भए माफ पाऊँ, करोडौँको सामान्यतया भन्ने भने उसलाई 5 जनाको परिवार, 3-4 परिवार पाल्न अहिलेको उसले कर्मचारीको पैसाले आफैमा सजिलो तरिकाले पुग्ने पैसा होइन। राज्य दोहन गर्ने मान्छेहरूको पुनरुत्पादन भइरहेको छ, एउटा चुनाव आयो, केही मान्छेहरू आए, केही सांसद भए, ती मान्छे मन्त्री भए, अनि तिनको अलिकति धनदौलत जम्मा भयो, अर्को चुनावमा फेरि तिनै आउन सक्छन्, तिनमा थपिन सक्छन्, नयाँ केही आयो भनेदेखि फेरि एउटा नयाँ समूह चाहिँ त राजनीतिमा प्रवेश गर्छ। राज्य दोहन गरेर खाने यो एउटा दुष्चक्रमा मुलुक पसिराखेका छ। आजको छलफल हेर्दाखेरि किनभने संविधानका हिसाबले हेर्दाखेरि चाहिँ यसलाई, इतिहासका हिसाबले, यसको बनोटको, सिद्धान्तको हरेक हिसाबले हेर्दाखेरि यो असाधारण सन्तुलनको भन्छु मैले चाहिँ, मलाई त्यस्तो लाग्छ, त्यो सन्तुलनको एउटा संविधान बन्यो। त्योभन्दा अरू धेरै कुरा हुनु पर्थ्यो भन्ने बारेमा धेरैको त्यो आग्रहहरू छन्, मतहरू छन्, दाबीहरू छन्, ती आफ्नो ठाउँमा छन्, तर जे बनेको छ त्यो बनेको कुरामा चाहिँ आम रूपमा एउटा सहमति छ, त्यसको औचित्य छ। त्यो धर्ममा हामी संविधानको बेलामा बाँडिएका थियौँ, राज्य धर्म निरपेक्ष नै हुनुपर्थ्यो, राज्यको धर्म हुनै हुँदैन थियो, किनभने राज्य भनेको त पुलिस प्रशासन अड्डा अदालत हुन्, न्यायाधीश हो, सिडिओ, त्यो धार्मिक हिसाबले चल्न हुँदैन थियो, त्यस अर्थ त्यो धर्मनिरपेक्ष नै रह्यो। राष्ट्र कोही पनि कसैले सोचेर पनि त्यो धर्मनिरपेक्ष हुँदो रहेनछ, राष्ट्र भनेको जनता हो, जनताले धर्म मान्छन्, त्यही भएर त्यो बहुधार्मिक भयो, राज्यको राष्ट्रको परिभाषा बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक भनेर लेखियो। असाधारण
र त्यो धर्मनिरपेक्षता भनेको पनि धार्मिक स्वतन्त्रता हो भनेर पनि व्याख्या गर्यो फेरि त्यही संविधानमै लेख्यो. त्यस अर्थमा धर्ममा बाँडिएको समाज, धर्मका विभिन्न विषयहरूमा बाँडिएको समाजलाई पनि संविधानले एउटा सन्तुलन बनायो. संघीयता हुनुहुन्छ हुँदैन भन्ने विषयमा पनि एउटा सन्तुलन बनायो. खास गरी जातीय हिसाबले संघीयता बन्नुपर्छ वा जातका टाउका गनेर मात्रै संघीयता को व्यवस्थापन हुनुपर्छ भन्ने मतहरू पनि थिए. त्यसको पनि एउटा सन्तुलन आयो. विचारधारात्मक हिसाबले पनि यो उदारवादी वा समाजवादी के हो भन्ने कुरा पनि सम्पत्तिको अधिकार छ पनि भन्छ, त्यहाँ ठाउँ छ. आजको नेपालको समाजको विकासका हिसाबले अगाडि जानका लागि ठाउँ छ. विचारका हिसाबले पनि एउटा सन्तुलन किन छ भने त्यहाँ सम्पत्तिको अधिकार पनि छ, तर सम्पत्तिको अधिकार पनि कानुन बमोजिमै हुन्छ है भन्ने कुरा पनि प्रशस्त लेख्या छ त्यसले चाहिँ. यसले गर्दाखेरि पनि एउटा त्यहाँ सन्तुलन छ. यस हिसाबले हरेक हिसाबले एउटा सन्तुलनमा यो संविधान बनिसकेपछि त यो अगाडि जानु पर्थ्यो. त्यसपछिको मलाई लागेको, मैले करिब करिब 12-15 वर्ष अगाडिदेखि नेपाल किन बनेन भन्ने एउटा बहस थियो पत्र पत्रिकाहरूमा, त्यसमा मैले पनि भाग लिएको थिएँ. किनभने त्यसमा मैले लेखेको थिएँ त्यतिखेर पनि, बनाउन कर्ता चाहिन्छ, पात्र चाहिन्छ, त्यो पात्र बन्या छैन, नेपाल बनाउने पात्र बनेन. त्यो पात्र चाहिँ उसको खास गरी कार्यक्रमले बनाउँछ, सिद्धान्तहरूले विचारहरूले बनाउँछ भन्ने लाग्थ्यो र मैले लामो समय त्यसमा खर्चेँ पनि. आजको यो पछिल्लो दिनमा मैले चाहिँ खास गरी अहिलेको नेपालको राजनीतिको नेतृत्वको सङ्कट, जसका कारणले एउटा निराशातर्फ लैजाँदैछ समाजलाई, त्यसतर्फ अलिअलि सोच्दै थिएँ. आज छलफलमा उठेका प्रश्नले, अघि हाम्रो बौद्धिकहरूले जसरी कुरा उठाउनुभयो, करिब करिब यो विचार, यो नीति र नेतृत्व भन्ने कुरा छुट्टिने चाहिँ कुरा होइन रहेछ भन्ने कुरामा म अझै दृढ भएँ वास्तवमा चाहिँ. किनभने हामीले राजनीतिक पार्टीका दस्तावेजहरू हेऱ्यौँ भनेदेखि हरेक राजनीतिक पार्टीले दावी के गर्छ भने हामी सफल छौँ. हरेक बैठकमा, तिनका केन्द्रीय कमिटीको बैठकमा हेऱ्यौँ भनेदेखि ती पार्टीका डकुमेन्टहरूले भन्छन् हाम्रो पार्टी सफल छ, ठिक छ, असलै छ भनेर हरेक राजनीतिक पार्टीको डकुमेन्टहरू भन्छन्. राजनीतिक पार्टी सफल हुने, देश असफल हुने, यस्तो कसरी हुन्छ? सबै पार्टी सफल भइराख्ने, त्यो काङ्ग्रेस पनि सफल हुने, माओवादी सफल हुने, एमाले सफल हुने, समाजवादी सफल हुने, सबै सफल हुने, अनि देश चाहिँ असफल हुने? त्यही पनि फेरि हेऱ्यो भने दल भनेको अब करिब करिब पार्टी नेताहरूका गुटमा परिणत भइसकेका छन् फेरि. अनि हरेक पार्टीको औपचारिक कुरा के हो भन्दाखेरि आफ्नो पार्टीको नेता सफल भएकै हुनाले नेता हो. देश चाहिँ असफल भइराख्ने, नेता चाहिँ सफल भइराख्ने, देश चाहिँ असफल भइराख्ने, पार्टी चाहिँ सफल हुने, यो अन्तर्विरोध कहाँ हो, के हो? आजको सायद सबभन्दा ठुलो प्रश्न यही गुत्थी फुकाउँदाखेरि चाहिँ हामी टुङ्गोमा पुग्न सक्छौँ जस्तो लाग्यो. सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफैमा समस्या होइन, त्यसको अभ्यासमा समस्या छन्, त्यसका विचारमा समस्या छन्, त्यसका पात्रहरूमा समस्या छन्, पात्र पात्रता यसमा समस्या छन् भन्ने कुरामै हामी करिब करिब आजको छलफल त्यतापट्टि गएको हो कि भन्ने मलाई लाग्यो. यस हिसाबले हेर्दाखेरि चाहिँ के देखिन्छ भने, मैले यहीँ आएपछि अहिले छलफलका दौरानमा मैले हेरेँ, अब आजको विचारकै हिसाबले हेर्दाखेरि पनि के देखिँदो रहेछ भने 2048 सालतिर मैले पढेकोमा, त्योभन्दा अगाडि पनि थियो होला, प्रचण्डजीले अब यसलाई माओवाद, हाम्रो सिद्धान्तलाई माओवाद बनाउनुपर्छ र अब जनयुद्धतिर जानुपर्छ भनेर 48 सालको एउटा डकुमेन्ट पढायो. त्यो माओवाद 48 सालमा, त्योभन्दा अगाडि पनि हुनसक्छ मैले पढेको छैन, त्योभन्दा पछाडि चाहिँ होइन, 48 सालमा बनाइएको नेपालको क्रान्तिकारी पार्टीले बनाएको भनिएको माओवाद अहिले पनि छ अनि त्यसले आजको गणतन्त्रको नेतृत्व गर्न खोजेको छ 48 सालको माओवादले.
त्यो माओवाद यसको उद्भवका बारेमा म गइनँ। नेपालमा माओवाद भनेर सूत्रीकरण जतिखेर गरियो त्यो 48 सालमा गरिएको त्यो सूत्रीकरण त्यो सिद्धान्तले त्यो त्यसले जे परिकल्पना गरेको थियो गणतन्त्र ल्याउँछु आदि इत्यादि जे भनेको थियो त्यो सबै आइसकेपछि पनि अब गणतन्त्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासलाई 48 सालको माओवादले गाइड गर्छ कि गर्दैन, मार्ग निर्देशित गर्छ कि गर्दैन, ठ्याक्कै त्यस्तै छ। यो नेकपा एमाले जनताको बहुदलीय जनवादका आधारमा समाजवाद बनाउने भनेको छ। जनताको बहुदलीय जनवाद भनेको के हो भन्दा त्यतिखेरको परिस्थिति पनि त्यस्तै थियो। सारमा भन्ने हो भने कम्युनिस्टहरूले हामीले संसदीय चुनावमा भाग लिन्छौँ भन्ने घोषणा हो। जनताको बहुदलीय जनवाद भनेको यति हो है। त्यतिखेर त्यो पार्टीका लागि आवश्यक थियो, नेकपा एमालेका लागि त्यो आवश्यक थियो। संसदीय चुनावमा भाग लिन्छौँ भनेर 49 सालमा भनिएको सिद्धान्त आज पनि त्यही सिद्धान्त छ। अब हाम्रो डाक्टर साहबले बताउनु होला, मिनेन्द्र डाक्टर साहबले बिपीका सपनामा, बिपीले धेरै सपनाहरू देख्नुभयो, कहिले के देख्नुभयो, कहिले के देख्नुभयो, कहिले के देख्नुभयो, ती देखेका एउटा एउटा सपनाका एउटा एउटा उत्तराधिकारी छन् र आफै आफै लडेर बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा एउटा सपनाका काङ्ग्रेसी बिपीका सपनाका उत्तराधिकारीहरू आफैमा लडेर त्यो सिद्धान्त के बनाएका छन् थाहा छैन। यसले गर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्ने, त्यसलाई अगाडि लैजाने, त्यसका आधारमा जनतालाई मुलुकलाई लिड गर्ने त्यो विचारमा पनि समस्या रहेछ। अनि त्यो विचार यथावत राखेर, त्यो विचार यथावत राख्दाखेरि नै लिडरसिपमा रहिरहने त्यो एउटा गठबन्धन रहेछ बिच नीति र नेतृत्वको। यसले गर्दाखेरि चाहिँ आज यी तमाम समस्याहरू आएका छन् र यो गणतन्त्रले, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले राम्ररी अगाडि गतिमा हिँड्न सकेन र लिडरसिपको यो इन्ट्रेस्टले गर्दाखेरि त्यो विचार लिएर, त्यो विचारलाई यथावत राखेर आजको समाजवाद उन्मुख मुलुक बनाउने भन्ने त्यो इन्ट्रेस्टले गर्दाखेरि आज मुलुक अगाडि गएन भन्ने कुरा नै सम्भवतः आजको यो छलफलको एउटा निष्कर्ष होला भन्ने लाग्छ। जहाँसम्म निराशाको कुरा छ, धर्मको कुरा छ, पूर्व राजाका प्रयत्नहरूको कुरा छ, अरू केही गडबडीहरूको कुरा छ, त्यो निराश समाजमा फर्की फर्किकन आउने कुरा हो। पहिले एउटा युरोपको धर्मयुद्ध भन्ने एउटा ठुलै कहानी छ, 11-12 शताब्दीमा 10-11 तिरै 12-13 आयो क्यारे, त्यो चाहिँ गर्दा त्यो अनेक पटक लडे, खास गरी चाहिँ त्यो जेरुसलमलाई लिएर चाहिँ त झगडा भएको थियो। धेरै पटक हारेका युरोपियनहरूले पछि एउटाले त्यहाँको धर्मगुरुहरूले के सोचे भन्दाखेरि चाहिँ केही सिप लागेर मुसलमानहरूलाई नजिक जित्न नसकेपछि तिनीहरूले एउटा उपाय निकाले, अब के गर्ने भन्दा अरू लडेर सकिएन, अब बच्चा बच्चीहरूको एउटा पल्टन बनाउनु पर्यो, बच्चा बच्चीहरूमाथि हाम्रो क्रिस्चियनिटीमा त बच्चा बच्चीहरूमाथि ईश्वरको बास के अरे संरक्षण हुन्छ, बास हुन्छ, त्यसले गर्दा बच्चा बच्ची लड्न गएपछि चाहिँ ईश्वरले संरक्षण गर्छ र बच्चा बच्चीहरूको लडाइँ जिति बच्चा बच्चीहरू मार्फत लडाइँ जितिन्छ भनेर चाहिँ उनीहरूले सुरु गरे। अन्तिममा बिचरा केही बच्चा बच्चीहरू, केही हजार लाख बच्चा बच्चीहरू जम्मा गरेर युद्ध सुरु गरे, ती बिचराको भोकै मरे, बेचिए, के भयो त्यहीँबाट लुटेर लगिए र त्यो त्यसरी चाहिँ त्यो बच्चा बच्चीको क्रुसेड सकिया थियो। यी प्रयत्नहरू यो चिहानबाट निकालेर राजाका धर्मका आदि इत्यादिका नाममा जे गर्न खोज्दैछन् त्यो समस्या होइन। ती समस्या अन्तत त्यो बच्चा बच्चीको धर्मयुद्ध जस्तै ती सकिने युद्धहरू हुन्। तर अब बनाउने हो भने के हो बनाउने भन्दा धेरै प्रष्ट भयो एजेन्डाको हिसाबले। आज प्रष्ट छ कि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्ने भनेको आफै अभ्यास हुँदो रहेनछ, अभ्यासका लागि पात्र चाहिँदो रहेछ, त्यो पात्र चाहिँ बनेका रहेनछन्। त्यो पार्टीहरू छन्,
तर ती पार्टीहरूले यसलाई लिड गरिराखेका छैनन्, किनभने ती पार्टीहरू त्यहाँको ती पार्टीका सम्बन्धित पार्टीका लिडरसिपको कब्जामा परेका छन्। र त्यो यसै हेर्दाखेरि देखिन्छ कि अहिलेको राजनीति भनेको किन यो यो राज्य दोहन गर्ने मान्छेहरूको पुनरुत्पादन भइरहेको छ। एउटा चुनाव आयो, केही मान्छेहरू आए, केही सांसद भए, ती मान्छे मन्त्री भए, अनि तिनको अलिकति धनदौलत जम्मा भयो, अर्को चुनावमा फेरि तिनै आउन सक्छन्, तिनमा थपिन सक्छन्, नयाँ केही आए आयो भनेदेखि फेरि एउटा नयाँ समूह चाहिँ त राजनीतिमा प्रवेश गर्छ। राज्य दोहन गरेर खाने यो एउटा दुष्चक्रमा मुलुक पसिराखेको छ। यसबाट चाहिँ निकाल्ने हो भने आजको आजको यो उकुसमुकुस तोड्ने भनेको मलाई लागेको र मैले भन्दै आएको त्योभन्दा अरू के हो भने पनि छलफल होस्। केवल आर्थिक हिसाबले भन्ने हो भने रोजगारी सिर्जना गर्ने, त्यसका लागि हाम्रो आफ्नो रोजगारी सिर्जना गर्ने उद्योगको त्यस्तो कृषिको जिम्मा लिने त्यो त्यो नीति, त्यो सरकार, त्यो राज्य, त्यसको सङ्कल्प बोकेको पार्टी र सुशासनको कुरा गर्दाखेरि यो कर्मचारीको सुशासनको कुरा, कर्मचारी तन्त्रमा भ्रष्टाचार छ, भयङ्कर भ्रष्टाचार छ, अलिकति चलाख कर्मचारी करोडौँको सम्पत्ति नभएको कोही होला जस्तो मलाई कम लाग्छ, यदि गल्ती भए माफ पाऊँ, करोडौँको सामान्यतया भन्ने हो भने उसलाई पाँचजनाको परिवार, तिनवटा चारवटा परिवार पाल्न अहिलेको उसले कर्मचारीको पैसाले आफैमा सजिलो तरिकाले पुग्ने पैसा होइन, त्यहाँ भयङ्कर भ्रष्टाचारले मात्रै त्यो चाहिँ करोडौँ थुप्रिन सक्छ। तर त्यो मैले भन्ने गरेको त त्यो त फोटो कपी मात्रै हो, यसको मूल कपी त पोलिटिकल लिडरसिप नै हो। यसले गर्दाखेरि चाहिँ राजनीतिक पार्टीभित्रै सुशासनको ग्यारेन्टी भएन भने, अघि पनि कुरा उठ्यो राजनीतिक पार्टी स्वयं कसरी चल्छ भन्ने कुरा चाहिँ यदि ग्यारेन्टी गर्न सकिँदैन, त्यो पारदर्शी तरिकाले चल्छ भन्ने कुरा, जायज पैसाबाट चल्छ, जायज स्रोतबाट चल्छ भन्ने कुराको ग्यारेन्टी गर्न सकिएन, त्यस अर्थमा मैले भन्ने गरेको त घुस नखाने मान्छेहरूको पार्टी नबनेसम्म र त्यस्तो पार्टी जसले मुलुकमा रोजगारी सिर्जना गर्ने, रोजगारी र सुशासन अबको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासका लागि सबैभन्दा महत्त्वपूर्ण चुनौतीपूर्ण कुराहरू हुन्, र त्यसका लागि आजको जुन नेतृत्व छ यो नेतृत्वले यो गर्न सकेन भन्ने कुरालाई स्वीकार गर्ने कुरा पार्टीहरूको प्राथमिक कुरा होला भन्ने लाग्छ। किनभने मैले भने कि त्यो पात्रको जुन कुरा छ नि, पात्र त पार्टी नै हो, त्यो पार्टीभित्र यो छलफल हुन सक्ला कि नसक्ला। सिकेलालजीले भन्नुभयो अघि यो परिवारका मान्छेहरूले पनि रोगीलाई हेर्नु पर्यो, त्यसले खायो खाएन, गर्यो गरेन भन्ने कुरा हेर्नुभयो हेर्नु पर्यो भनेर भन्नुभयो। ती सम्बद्ध स्वयं पार्टी, पार्टीभित्रका मान्छे, त्यसका वरिपरिका मान्छे, तिनका थिङ्क ट्याङ्कहरू, तिनका बुद्धिजीवीहरू, यो सबै हामी जिम्मेवार छौँ भन्ने कुरा आजको छलफलको विषय एक खालको निष्कर्ष होला, मैले बुझेको निष्कर्ष त्यस्तो लाग्यो। यसले गर्दा के होला त अब अगाडि बढ्ने भन्दाखेरि, आफ्ना पार्टीहरूलाई आजको लोकतान्त्रिक गणतन्त्रको लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूल अभ्यास गर्नका लागि बाध्य पार्ने, जस जसले त्यसमा बाधक बन्छन्, जसले त्यसलाई अप्ठ्यारो पार्छन्, जुन नीतिहरूले अप्ठ्यारो पार्छन्, जुन नीतिहरूलाई यथावत राखेर त्यहाँको लिडरसिपको इन्ट्रेस्टहरू पुरा हुन्छ, त्यसकारणले त्यसलाई ती नीतिहरूलाई तिनले यथावत राख्न खोज्छन्, तिनका विरुद्धमा समेत पार्टीहरूभित्रै एउटा ठुलो, एउटा जङ्गी, एउटा प्रभावकारी आन्दोलन आजको आवश्यकता होला भन्ने मलाई लाग्यो। धन्यवाद।